मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईँहरूलाई मनिषाज फूड रेसिपीमा स्वागत छ। आज हामीले तपाईँलाई कालो सिमीको मिठो तरकारी कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। सिमी विश्वका सबै क्षेत्रमा खाने गरिन्छ। सिमी कम खर्चिलो र पोषकका हिसाबले सर्वोत्तम खाद्य वस्तु हो। त्यसैले आज हामी यही स्वास्थ्य र स्वाद दुवै हिसाबले लाभदायक कालो सिमीको मिठो तरकारी बनाउन सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। रातभर भिजाएर राखेको कालो सिमी, काटेको प्याज, लसुन अदुवाको पेस्ट, काटेको टमाटर, बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, जिराको दाना, बटर, नुन, गरम मसला। सुरुवातमा ग्यास अन गरेर कुकरमा अघि रातभर भिजाएर राखेको कालो सिमी र नुन हालेर 2 सिटी लगाउनुहोस्। अब सिमी बोइल भएपछि सिमीलाई एउटा बोलमा झिक्नुहोस्। त्यसपछि फेरि ग्यास अन गरेर प्यानमा बटर तताउनुहोस्। बटर तातेपछि त्यसमा जिराको दाना र प्याज हालेर एकछिन फ्राई गर्नुहोस्। अब प्याज हल्का फ्राई भएपछि अदुवा, लसुनको पेस्ट र टमाटर पनि हालेर फ्राई गर्दै मजाले पकाउनुहोस्। टमाटर पनि पाकेपछि त्यसमा बेसार, नुन, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, गरम मसला र थोरै पानी हालेर एकछिन पकाउनुहोस्। अब यी सबै मसला राम्ररी पाकेपछि त्यसमा अघि बोइल गरेको कालो सिमीमा आवश्यकता अनुसार पानी हालेर उमाल्नुहोस्। यदि तरकारीलाई बाक्लो बनाउन चाहनुहुन्छ भने अघि बोइल गरेको थोरै सिमीलाई मिक्सरमा ग्राइन्ड गरेर थोरै हालेर उमाल्नुहोस्। अन्तत सिमीको तरकारी उम्लिएपछि त्यसमा हरियो धनियाँको पत्ता हालेपछि तयार भयो एकदमै स्वादिष्ट तरकारी। तपाईँले पनि हाम्रो विधि फलो गरेर यस्तै मिठो कालो सिमीको तरकारी घरमै बनाउन सक्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।